एक्काईसौ शताब्दी को यो समय में पनि नेपालको अझै पनि आधा भन्दा बढी जनसंख्या खुला ठाउँमा दिशा गर्छन्। अर्थात 50% भन्दा बढी नेपालीको घरमा चर्पीको सुविधा छैन। घर वरपर बारीका कानला, पाखा पखेरा, बाटो अनि वनजंगल दिशा पिसाब गर्न जाने ठाउँहरू यिनै हुन्। खुल्ला दिशामा झिंगा बस्छ, त्यही झिंगा उडेर खानामा बस्छ अनि हामी त्यही खाना खान्छौं। बिरामी नपर्ने कुरै भएन। उसै पनि हाम्रा पानीका स्रोतहरू सुरक्षित छैनन्। त्यसमाथि पनि खुल्ला दिशाका कारण पानीका मुहानहरू संक्रमित बनेका छन्। त्यसैले खुल्ला दिशा मानव स्वास्थ्यका लागि घातक छ। अझै पनि सरसफाइको अभावमा लाग्ने निमोनिया, झाडा पखला लगायतका रोगहरूको कारण वर्षेनी 13,000 भन्दा बढी बालबालिका मरिरहेछन्। त्यस्तै न्यून सरसफाइको कारणले नेपालले वार्षिक 10 अर्ब भन्दा बढीको क्षति बेहोरिरहेको छ। स्वाभाविक रूपमा नेपालमा पनि सहरमा भन्दा गाउँमा सरसफाइको अवस्था कमजोर छ। सहरमा सरसफाइको आधारभूत सुविधा 78% छ भने गाउँमा जम्मा 37% छ। हिमाल, पहाड र तराईको कुरा गर्दा पहाडमा तुलनात्मक रूपले राम्रो देखिन्छ। पहाडमा 53% घरमा चर्पीको सुविधा छ भने हिमालमा 34 र तराईमा 36% घरमा चर्पीको सुविधा छ। तर जनसङ्ख्याको हिसाबले हेर्दा करिब 50.15% जनसङ्ख्या तराईमा बस्ने भएकोले आधारभूत सरसफाइको अभाव तराईका जनतामा नै बढी देखिन्छ। विकास क्षेत्रमा पश्चिमाञ्चल अगाडि छ, जसको 54% छ। त्यसपछि मध्यमाञ्चल 46, पूर्वाञ्चल 42, मध्यपश्चिमाञ्चल 31 र अन्त्यमा सुदूरपश्चिमाञ्चलमा 29% चर्पीको सुविधा पुगेको पाइन्छ। 80% भन्दा बढी आधारभूत सरसफाइको सुविधा भएका जिल्लाहरू कास्की, चितवन, काठमाडौँ, भक्तपुर र ललितपुर हुन्। तर 20% भन्दा कम आधारभूत सरसफाई अर्थात् चर्पीको सुविधा पुगेका जिल्ला अझै पनि 12 वटा छन्। यो तथ्याङ्क सन् 2010 को हो। पछिल्लो प्रगति हेर्ने हो भने अहिले कास्की र चितवन 2 वटा जिल्ला खुल्ला दिशामुक्त जिल्ला भइसकेका छन्। कास्की नेपालमै पहिलो खुल्ला दिशामुक्त जिल्ला हुन सफल भएको छ, जुन 2068 साल असार 10 गते भयो। त्यस्तै 2068 असोज 6 गते चितवनले पनि आफूलाई खुल्ला दिशामुक्त जिल्ला घोषणा गर्यो। अहिलेसम्म 2 वटा जिल्ला, 5 वटा नगरपालिका तथा 232 वटा गाउँ विकास समितिहरू र 1058 विद्यालय सेवा क्षेत्र खुल्ला दिशामुक्त क्षेत्र घोषणा भइसकेका छन्। तर नेपाल सरकारले सन् 2017 सम्म 75 जिल्लाका हरेक घरमा आधारभूत सरसफाइको सुविधा पुर्याउने लक्ष्य लिएको छ, जसअनुसार सन् 2017 सम्म नेपालका हरेक घरमा कम्तीमा चर्पीको सुविधा पुग्नुपर्नेछ। सहस्राब्दी विकास लक्ष्य हासिल गर्न भने सन् 2015 सम्म 53% पुग्नुपर्नेछ, जुन सम्भव प्राय छ। नेपालमा सरसफाई प्रवर्धनको व्यवस्थित सुरुवात सन् 1980 पछि मात्र भएको हो। 1980 मा नेपालमा आधारभूत सरसफाइको सुविधा जम्मा 2% थियो। यसको एक दशकपछि 1990 मा 6% पुग्यो। सन् 2000 मा 26%मा उक्लियो भने सन् 2010 मा 43%सम्म आइपुग्यो। अहिले करिब 50% पुगेको अनुमान गरिन्छ। अर्कोतर्फ अहिले खानेपानीको सुविधा नेपालमा 80% भएको पाइन्छ। जुन कुन आधारमा हो अनि कसरी हो यो फरक विश्लेषणको पाटो हो। तर यहाँ यसलाई आधार मान्ने हो भने
खानेपानी 80 र सरसफाईमा 50% को सुविधा हेर्दा 30% ग्याप हुन आउँछ। यसलाई पूरा गर्नु अर्को चुनौती पनि छ। सन् 2017 सम्म हरेक घरमा सरसफाईको आधारभूत सुविधा पुर्याउने लक्ष्यका साथ नेपाल सरकारले सरसफाई गुरु योजना सार्वजनिक गरेको छ, जसको लक्ष्य अनुसार सन् 2012-13 60%, सन् 2014-15 80% तथा सन् 2016-17 100% घरमा आधारभूत सरसफाई सुविधा अर्थात् चर्पी बन्नेछन्। तर यसको लागि अहिलेको गतिले राष्ट्रिय लक्ष्य प्राप्त हुन सक्दैन, जुन हामी सबैले बुझेका छौँ। कम्तीमा चर्पीको प्रयोग र साबुन पानीले हात धुने बानीको विकास हरेक नागरिकमा गराउन सकियो भने सरसफाईमा ठूलो उपलब्धि हासिल हुन्छ। पर्यटन, सामाजिक विकास र वातावरण संरक्षणका हिसाबले पनि हामीले सरसफाईको यो अभियानलाई अब गाउँदेखि सहरसम्म एकैसाथ लिएर अघि बढ्न जरुरी छ। गहिरिएर सोचौँ, अब यो राष्ट्रिय मुद्दा हो। सरसफाई हाम्रो प्रत्यक्ष स्वास्थ्यसँग जोडिएको छ, सरसफाई हाम्रो इज्जत र प्रतिष्ठासँग जोडिएको छ, अनि सरसफाई हाम्रो विकाससँग जोडिएको छ। त्यसैले स्वास्थ्य, प्रतिष्ठा र विकासका लागि सरसफाई, यसैलाई राष्ट्रिय मुद्दा बनाएर सफा, सुन्दर, सभ्य अनि भव्य नयाँ नेपाल बनाउन जरुरी छ। खुल्ला दिशाबाट मुक्ति, यसमा नै छ राष्ट्रको समुन्नति।